हेलो अनि नमस्ते छ सबैजनालाई। म हजुरहरूलाई फेरि पनि यस मेरो सानो भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ बिहान 6:30 फोन आयो। बिहान किन रहेछ भनेर यसो हेरेको त ठुलो बुवाले फोन गर्नुभएछ। किन भन्दा भाइ आइज न यसो लिची पाकेको छ, लिची खाउँ भनेर बोलाउनु भएछ। त्यस कारणले आज म के भन्नु र लिची झार्न जाने प्लान गरिरहेको छु। त्यही भएर पनि यसो सानोतिनो यसो भिडियो बनाइदिउँ, एउटा कन्टेन्टको रूपमा क्रिएट गरौँ भनेर म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है। म चाहिँ अब लिची झार्न जाने प्लान गर्दैछु। अब आज बिहान कति बज्यो अहिले 6 बज्यो होला। त्यही भएर हेरौँ कस्तो हुन्छ अवस्था, कति फलेको रहेछ यो सिजनमा त। प्रायःकोमा लिची यस्तो फलफुल पनि आँपहरू धेरै त फलेको छैन होला, किनभने अब अस्तिको पानीले गरेर धेरैको क्षति गराएको छ। त्यसै कारण हेरौँ, धेरै त छैन होला। अब ठिकठाक कति छ, कति हुन्छ हेरौँ न। आउनु जाउँ हेरौँ अनि खाउँ है त। माथिबाट छ 1-2 भन्दै हाँस खेल गर्दै सकिएछ 2 बोतल। छिटो घर जाउँ भन्दै निस्केको थिएँ, खुलेछ चियाको पसल। अब पिउँदिन भो खोया बिर्केयो, तितो मात्र लाग्दै जाने पछि मिठो भो। द हेक यार साथीहरू, देख्नुभयो होला नि रुखको हालत, लिचीको हालत झोलामा देख्नुभयो होला नि। हैट, यसपालिको यो असिना पानीले गर्नु नगर्नु गरे यार साथीहरू। अब त्यत्रो अरू बेला त्यसमा होइन ठुलो लगभग यत्रो साइजको होइन, यत्रो साइजको लिची फल्ने रुख हो क्या त। त्यहाँ देख्न सक्नुभयो। जम्मा फर्स्ट टाइम झरेको जम्मा 100वटा कि 100वटा मात्रै झरेको थियो कि भने जान्छ। यसपालि त यो वातावरणले नि साथ नदिएर होला, हामी मान्छेलाई नि गाह्रो बनायो। अब धेरै देख्यो भनेर त्यस्तै हो। देख्नुभयो होला लिचीको हालत, लिची नै थिएन होइन, के गर्नु। हुन्छ, धन्यवाद है। अनि हजुरहरूलाई यस्तै अरू भिडियो मैले बनाएको भिडियोलाई अलिक अब हजुरलाई राम्रो गर्छ जस्तो लाग्छ भने फलो गरिदिनु होला, लाइक गरिदिनु होला होइन। अनि त्यहाँदेखि फलो गरेपछि अब अरू भिडियो पनि आउँछन्। मेरा आगामी भिडियोहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। त्यही भएर कृपया फलो चाहिँ गरिदिनुहोस् के, लाइक गरिदिनुहोस् अनि फलो हेरेपछि लाइक चाहिँ गरिदिनुहोस् न होइन। एउटा कमेन्ट नगरे पनि अब कमेन्ट गर्न मलाई गरिदिनु होइन, 3टा इमोजी पठाइदिँदा नि हुन्छ है त। हस्, धन्यवाद, बाई बाई।